मिरमिरे उज्यालोको पहिलो किरणका साथ काठमाडौँवासीहरू बिउजे। तर विक्रम सम्मत 1903 आश्विन 1 गतेको यो बिहानीमा कति परिवारको बिचल्ली भइसकेको थियो यो कुरा धेरै कमले मात्र थाहा पाए। नेपालको राजनीतिले यत्रो ठुलो कोल्टे फेर्दा पनि सोझा जनताले केही चाल पाएनन्। कोतको पश्चिमी ढोकाबाट बगेको रगतको भल पनि अब जमिसकेको थियो। कोतको चोकमा चारैतिर छरिएर रहेका लासहरूले केही क्षण अगाडिको विभत्स हत्याकाण्डको अब जदलको मात्र दिइरहेका थिए। जङ्गबहादुरका भाइहरू तथा विश्वस्त सैनिकहरू अझै पनि त्यहीँ थिए। रातको घटनाले थकित देखिए तापनि यिनीहरूमा नयाँ जोस, उमङ्ग, उत्साह चाहिँ अवश्य नै थियो। खास गरेर जङ्गबहादुर प्रधानमन्त्री घोषित भइसकेपछि अब जङ्ग भाइहरूले मुख्य मुख्य पदहरू पाउने आशा गर्नु स्वाभाविक नै थियो। आफ्नो अगाडि उभिएका जङ्गबहादुरलाई सम्बोधन गर्दै महारानीले भने, जङ्गे, युवराज सुरेन्द्र र उपेन्द्र दुवैलाई कोतमा लगी मारिएका भारदारहरूको लास देखाउनु। हजुरको जो हुकुम भन्दै जङ्गबहादुर त्यहाँबाट युवराज सुरेन्द्र र उपेन्द्रलाई लिन गए। एकैछिनपछि दुवै राजकुमारहरूलाई साथमा लिएर जङ्गबहादुर कोतको चोकमा आइपुगे। महारानी लक्ष्मी देवीलाई अझै पनि सिसमलको झ्यालमा देखेर चतुर जङ्गबहादुरले महारानीले सुन्ने गरी जोडसँग कराएर भने, देखि बक्सियोस्, राजकाज चलाउनु भनेको सजिलो काम होइन। परि आएको खण्डमा यस्तो काम पनि गर्न सक्नुपर्छ। जस्तोसुकै भयङ्कर काम किन नहोस्, राजकाज सञ्चालनको लागि गर्नुपर्ने हुन्छ। के सरकारबाट यस्तो काम गर्न सकिबकिन्छ? बिचरा राजकुमारहरू कोतको चोकभरि लासको थुप्रो देखेर किङ्कर्तव्य विमुक्त थिए नै। जङ्गबहादुरको यस भाषणको आशय बुझ्न नसकेर ठुलो ठुलो जङ्गबहादुरको मुख हेरिरहे। जङ्गबहादुरले युवराज सुरेन्द्र तथा राजकुमार उपेन्द्र दुवैलाई हिजोसम्मका प्रधानमन्त्री फतेजङको लास देखाए र त्यही नजिकै केही घन्टा अगाडिसम्म काजी दलभञ्जन पाण्डेको नामबाट चिनिने व्यक्तिको अर्को लास देखाए। यी काजी दलभञ्जन पाण्डे रोलक्रमको हिसाबले नेपालको शक्ति केन्द्रमा 5 स्थानमा पर्दथे। यस भीषण नरसंहारमा जङ्गबहादुरभन्दा माथिल्ला शक्तिशाली व्यक्तिहरूको मात्र होइन बल्कि उनीभन्दा मुनिका समेतले ज्यान गुमाउनु पर्यो। फतेजङका छोरा भाइ सबको लासलाई राजकुमारहरूले एक एक गरी हेर्नु पर्यो। जङ्गबहादुरले प्रत्येक मृत शरीरलाई देखाउँदै निजको परिचय समेत राजकुमारहरूलाई दिँदै कोतको पुरा चोक गुमाउन थाले। बीचबीचमा राजकुमारहरूको भयभीत अनुहारमा देखिने उतार चढाव पनि जङ्गबहादुरको धूर्त नजरबाट छिपेको थिएन। जङ्गबहादुरको भित्री मनमा के कुरा थियो यो बिचरा राजकुमारहरूलाई के थाहा? कोतको अर्को छेउमा पुगेपछि जब जङ्गबहादुरलाई पुरा विश्वास भयो कि यता गरेको कुरा सिसमलको झ्यालमा बसेकी महारानीले सुन्न सक्दिनन्, तब सुस्तरी युवराज सुरेन्द्रतर्फ फर्केर भने, युवराज सरकार, हजुरले डर मानि बक्सिनु पर्दैन। सरकारको सारा दुश्मनलाई ढालिसके, यस सेवकमाथि पुरा भरोसा गरी बक्सियोस्। जङ्गबहादुरको यो फेरिएको बोलीले युवराज सुरेन्द्र तथा राजकुमार उपेन्द्र जिल्ल परे। केही नभनी जङ्गबहादुरको मुख हेरे। हो सरकार, यो जङ्गले सरकारको निमुखको सोझो गर्नेछ। अहिले समय खराब छ, म जे भन्छु त्यसैमा सरकारहरूको भलो छ। ध्यान दिएर सुनि बक्सियोस्, महारानीले थाहा पाए बक्सियो भने मेरो समय छाला टाँगिनेछ। अब सरकारहरूलाई बचाउन सक्ने यो जङ्गे बाहेक अरू कोही पनि म देख्दिनँ। त्यसैले फेरि म भन्दैछु, यस सेवकमाथि पुरा भरोसा गरी बक्सियोस्। म हजुरमाथि अन्याय हुन दिन्न। हजुरको हक हजुरलाई नै दिलाउनेछु, चाहे यसको लागि मैले आफ्नो ज्यान नै दिन किन नपरोस्। यो कुरा जङ्गबहादुरले सानो स्वरमा भनेका थिए ताकि यी दुई राजकुमारहरू बाहेक अरू कसैले नसुनोस्। जङ्गबहादुरको यो कुरा सुनि युवराज सुरेन्द्रको डर केही कम भए तापनि मुखबाट केही बोल्न भने सकेनन्। खालि बिस्तारै सहमति सूचक टाउको हल्लाए। मौका उचित देखि जङ्गबहादुरले फेरि भने, महारानीबाट हजुरहरूलाई कैद गर्नु भन्ने आदेश भएको छ, तर सरकारहरू न आति बक्सियोस्। सरकारहरूको सम्पूर्ण सुरक्षाको जिम्मा यस सेवकमाथि छ। अहिलेलाई दरबारकै एक हिस्सामा सरकारहरूले नजरबन्द गर्ने व्यवस्था गर्दैछु।
तर त्यहाँ सरकारको सम्पूर्ण सुख सुविधाको ख्याल राखिनेछ। म माथि भरोसा गरी बोक्छुस्। म उचित समय अनुसार सरकारहरूले त्यहाँबाट छुटाई सरकारको अधिकार दिलाउनेछु। अहिले चारैतिर सरकारका दुश्मनहरू सलबलाइरहेका छन्। गाँठमा खतरा छ, यसकारणले पनि दरबारभित्रै राज होस्। यति भनी जङ्गबहादुरले आफ्ना भाइ बमबहादुर र जग शमशेरलाई हातको इसाराले बोलाए। दुवैलाई अगाडि पुग्न साथ जङ्गबहादुरले आदेश दिए, भाइ हो, युवराज सरकारको सम्पूर्ण सुरक्षाको जिम्मा तिमीहरूले लिनु। सरकारहरू राज हुने कोठामा झिङ्गा पनि छिन नपाओस्। सरकारहरूबाट जीवनार हुने अन्नको गेडा समेत पहिले आफूले चाहेर मात्र सरकारहरूलाई जीवनार गराउनु। दुवै राजकुमारहरूलाई भाइहरूको जिम्मा लगाएर जङ्गबहादुर पूर्ण सिस्मल फर्के। उत्सुकतापूर्वक पर्खी बसेकी महारानीले आफ्नो सामु जङ्गबहादुरलाई देखेर सोधिन्, जङ्गे के गरिस्? सरकार दुवै राजकुमारहरूलाई सब लास एक एक गरी देखाइदिए र अब दरबारभित्रै नजरबन्द राख्ने व्यवस्था मिलाएको छु। सरकारको जो हुकुम, आफ्नो छोरालाई राजगद्दीको हकदार बनाउन तम्सेकी महारानी जङ्गबहादुरको यस कार्यले अति प्रसन्न भइन् र भनिन्, स्याबास जङ्गे, म खुसी भएँ। सरकार अब त पुरै उज्यालो पनि भइसक्यो, खोपीमा सवारी चलाउनु पर्ला। जङ्गबहादुरको सल्लाहमा महारानीको हनुमान ढोका राज दरबारतर्फ सवारी चल्यो। कोतमा छरिएका लासहरूतर्फ हेरेर महारानीले पूर्ण आदेश दिइन्, यी मृतकहरूको लास सम्बन्धित परिवारलाई बुझाइदिनु र गगन सिंहको लास राजकीय सम्मानका साथ आर्यघाटमा जलाउने व्यवस्था गर्नु।